दर्शक बीन नमस्कार, स्वागत छ कार्यक्रम माउंटेन संवाद। आज को कार्यक्रम माउंटेन संवाद में नेकपा माओवादी केन्द्र का नेता पुष्पराज न्यौपानी संग संवाद करने छु। आज को संवाद केन्द्रित रहने छ जसरी माओवादी केन्द्र ने जाने यो नया सत्ता समीकरण वाम एकता का लागि भनेको छ, इसको आधार के हो त? किन यो पाठ में प्रश्न गर्ने छु भने नेकपा एमालेले भन्दै छ यो वाम एकताको लागि पनि होइन, यो सत्ता समीकरण पनि होइन, यो सरकारमा सहभागिता मात्रै हो, सहकार्य मात्रै हो भनेर चाहिँ नेकपा एमालेका अध्यक्षले र नेकपा एमालेका पार्टीका नेताहरूले भन्दै गर्दाखेरि माओवादी केन्द्रले किन यो दाबी गर्दैछ त? अनि त्यसरी कहिलेसम्म यो सत्ता समीकरण अहिलेको कहिलेसम्म सहकार्य हो त? आज हामी यो पाठमा संवाद गर्छौँ कि नेकपा एमाले बाँकी चार वर्षको लागि प्रधानमन्त्री पुष्पमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको रूपमा चाहिँ नि रहन देला नि त भन्ने पनि प्रश्न अहिले उठ्न थालेको छ। त्यसरी नेपाली काङ्ग्रेस र एमाले बीचको संवाद अगाडि बढेको कुरा पनि सङ्केत बाहिर आउन थालेको छ। यसलाई कसरी बुझ्नु त? माओवादी केन्द्रले कसरी निगरानी गरेको रहेको छ त? आज हामी यो पाठमा केही संवाद गर्छौँ, प्रश्न गर्नेछौँ। त्यसरी वर्तमान अवस्थामा निर्वाचनको माहौल पनि तातिरहेको छ। अछाम भन्दा पनि बझाङमा प्रदेश उपनिर्वाचन हुँदैछ, त्यहाँ माओवादी केन्द्रले चाहिँ नि जनक बुढालाई उम्मेदवार उठाएको छ प्रदेशमा। तर माओवादी केन्द्रले चाहिँ नि किन इलामको उपनिर्वाचनमा चाहिँ आफ्नो उम्मेदवार उठाउन सकेन, कारण के हो? आज यो निर्वाचनको पाठमा के संवाद गर्छु। त्यसरी इलाममा चाहिँ माओवादी केन्द्रले चाहिँ नि एमालेका उम्मेदवारलाई सहयोग गर्ने, तर बझाङमा चाहिँ माओवादी केन्द्रका उम्मेदवारलाई किन एमाले सहयोग गर्न सकेन, किन मिलेन उहाँहरूको बिचमा समझदारी? यो पाठमा के संवाद गर्छु। त्यस गरी वर्तमान अहिले संवाद भइरहेको संसदीय छानबिन समितिको बारेमा यति ठुलो बहस गर्नुपर्ने आवश्यकता किन आयो त? कसैमाथि आक्षेप लाग्छ, आरोप लाग्छ, न आरोप लागेको व्यक्तिले भन्न सक्छ म माथि अनुसन्धान गर्नुहोस्, न सत्ता समीकरणले चाहिँ नि संसदीय छानबिन बनाउन समिति बनाउन सक्छ, न काङ्ग्रेसले यो कुराबाट बाहिर आउन सक्छ। अब यस्तो पाठमा यो सरकार कसरी अगाडि बढ्छ? आज हामी यी केही पाठमा संवाद गर्छौँ, त्यस गरी प्रदेश सरकारको बारेमा केही संवाद गर्छौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अति अर्थात् नेकपा माओवादी केन्द्रका नेता पुष्पराज न्यौपाने जुन चाहन्छु, तपाईँलाई स्वागत छ, धन्यवाद। अब आजको संवाद सुरुवात गरौँ जसरी माओवादी केन्द्रले यो नयाँ सत्ता समीकरण भनेर दाबी गर्दै आएको छ, तर यसलाई चाहिँ एमाले मान्न तयार छैन। तपाईँहरूको रठान किन? यो सत्ता समीकरण हो, वाम एकता हो, गठबन्धन भनेर चाहिँ तपाईँको यो रठान कहाँनिर किन हो? अब यसलाई जसरी व्याख्या गरे नि हुन्छ, खास गरी हामीले भन्न खोजेको विषय चाहिँ दुईवटा पार्टी, दुईवटा वामपन्थी शक्ति एक ठाउँमा आएपछि योभन्दा अगाडिको प्रचलन गएको यो एक दुईवटा निर्वाचन यता हामीले लगातार एकले अर्कासँग अर्कोले अर्कोसँग गठबन्धनद्वारा नै सरकार चलाउनु पर्ने हाम्रो बाध्यता छ, किनकि संवैधानिक रूपमा हामीले जे क्लज राखेका छौँ त्यो खालको बहुमत एउटा पार्टीले मात्रै प्राप्त गरेर त्यसले सत्ता सञ्चालनको अभ्यास गर्ने वातावरण बनिराखेका छैन। त्यो हुँदा कसै न कसैसँग गठबन्धन गर्नुपर्ने हाम्रो आजको यो राजनीतिको बाध्यता हो। संसदीय गणितका हिसाबले त्यो चपेटामा वा त्यो बाध्यतामा हामी छौँ। त्यसो हुँदा त्यसको नाम के राख्ने, त्यसलाई चाहिँ कोलिसन गभर्मेन्ट भन्ने कि अर्थात् गठबन्धन भन्ने कि सत्ता समीकरण भन्ने कि, त्यसको नाम जेसुकै राख्यो भने त्यसले फरक पार्दैन। फरक पार्ने भनेको जनताको जीवनमा राज्यको प्रतिनिधिका रूपमा आउने सरकारले कुनै परिवर्तन ल्याउँछ कि ल्याउँदैन, उहाँहरूले सत्ता गठबन्धन राख्नुभयो कि सत्ता समीकरण भन्नुहुन्छ कि, यसको नाम यो 80 वर्ष जान्छ वामपन्थी सरकार बन्छ भन्नुहुन्छ कि, वा चाहिँ हामी चाँडै एकअर्कामा दाउपेच भन्नुहुन्छ कि, त्यो हाम्रो कुरा हो या हामी जो राजनीति गर्ने मान्छे हौँ त्यो हाम्रो इन्ट्रेस्टको कुरा हो, यो आम जनताको इन्ट्रेस्टको कुरा होइन। र यस्ता शब्दका खेलसँग जनताको चाहना छैन। उहाँहरूलाई आजका दिनमा प्रत्येक जनजीविका जो साना साना विषयहरू छन्, साँझको छाकटार्ने कुरा छ, छोरो विदेश उड्ने कुरा छ, छोरो विदेशबाट आइसकेपछि बिहेबारीको कुरा छ, कहीँ जागिरको कुरा छ, रोजगारीको कुरा छ, ससाना कल कारखाना उद्योग धन्दा केही नेपालमा भएको भए यतै पुछ केटाकेटी बस्न पाउँथे कि भन्ने बाबामालाई चिन्ता छ, बाबामासँगै केयर गरेर घरमा बस्न पाए हुन्थ्यो भन्ने
ती विदेश जाने युवाहरूलाई पनि होला, आम मान्छेको चासो र सरोकारको विषय त्यता छ। त्यसकारण यस्ता यी राजनीतिक शब्दका लफाजीहरूसँग आम जनताको कुनै लेनदेन छैन र उहाँहरूले त्यति धेरै इन्ट्रेस्ट गरिराखेन। तपाईँहरूलाई अलिकति मसला चाहिन्छ, हामीलाई पनि यसो बोल्ने फोरम चाहिन्छ, त्यसका लागि यो चाहिँ सत्ताका साझेदारहरूले एउटा शब्दको तुरुप फाल्नुहुन्छ र त्यसैको वरिपरि हामी घुमिरहेका छौँ। तपाईँहरूले भनेको संवाद जुन बाहिरआएको छ त्यसमा यसमा तालमेल देखिँदैन भन्न खोजेर तपाईँले प्रश्न गरेका हौ हामीले, जुन खालको तपाईँहरूको पटक पटकको रटान हुन्छ, तर पटक पटक चाहिँ एमालेको नेताले भन्छ यो कहाँ गठबन्धन हो, यो त सहकारी मात्रै हो भने चाहिँ तपाईँलाई चाहिँ भन्नुहुन्छ भने चाहिँ तपाईँहरूको बिचमा तालमेल नै छैन, तपाईँहरूको बिचमा एउटै सिद्धान्त एउटै विचार छैन, एउटै कुरा बाहिर आउँदैन नि, अनि तपाईँहरूले कसरी काम गर्न सक्नुहुन्छ त? अब यस्तो छ, यो दोहोरी त तपाईँहरूको बिचमा हुने, के राख्ने, गठबन्धन राख्ने कि समीकरण राख्ने भन्ने ढङ्गले सरकार चल्दैन। सरकार चल्ने सरकारका आफ्ना प्रिन्सिपल छन् र संसदीय व्यवस्थाभित्र प्रधानमन्त्री प्रणालीमा त्यसलाई चाहिँ कसरी अगाडि बढाउने त्यसका आफ्ना प्रचलित मूल्य मान्यताहरू छन्। यसले फरक पार्दैन। जहाँसम्म चाहिँ नेकपा एमाले र माओवादीले के भन्यो भन्ने कुरा हो, नेकपा एमाले जुन कुरा होइन भन्छ त्यो हामीले जबरजस्ती रटान लाएर हुने कुरा पनि होइन। होइन, सामान्यतया कुनै पनि इस्युमा समझदारी कायम गर्नुपर्छ भने त्यसमा चाहिँ दुवै पक्षको सहमति भइसकेपछि त्यो इस्युलाई मान्यता पाउने हो, या चाहिँ दुवै पक्ष सहमत भइसकेपछि मात्रै त्यो निर्विवाद बन्ने हो। त्यसकारण अब अरू केही विवाद गर्नु छ भनेपछि त्यो पनि खोलेर भने हुने भयो, तर मलाई लाग्दैन कि चाहिँ यसो शब्द फालेर आफ्नो पृथकता देखाउने काम चाहिँ भइरहेको होला। त्योभन्दा अरू त्यस धेरै ठुलो कुरा छ जस्तो मलाई लाग्दैन। मैले अघि पनि भने आजका दिनमा सत्तामा रहँदा वा सरकारमा रहँदा विगतको सरकारको भन्दा आजको सरकारले, अर्थात् कङ्ग्रेस र माओवादीको समीकरण भन्दा या कङ्ग्रेस र माओवादीको गठबन्धन भन्दा एमाले र माओवादीको गठबन्धनले पृथक चिज के दिन्छ त आम मान्छेलाई? त्यसो के दियो एक महिनामा? के दियो के पायो जनताले एक महिनामा? यो हेरिरहेका छन् मान्छेले। एक महिनाको पिरियड खासै ठुलो कुरा होइन, त्यसमा चाहिँ फरक छुट्याउने स्तरको चाहिँ त्यो देख्न पाइँदैन, त्यसको लागि अलिअलि समयको माग गर्छ त्यसले। त्यसैले मलाई लाग्छ अहिले नै भिन्नता या चाहिँ तपाईँको समानता कहाँनिर छ भनेर फाइनल गर्ने या देख्ने बेला भइसकेको छ जस्तो लाग्छ। थोरै बताउँ एक महिनामा के भयो भने थोरै म ब्रिफिङ गरिदिन्छु। महाराजीलाई पक्रिँदा ठुलै संवाद भएको थियो, साँच्चीको पक्राउ पऱ्यो भने चाहिँ ठुलै संवाद भएको थियो। केही वर्ष अगाडि उहाँले बोलेको संवाद, म त सेन्सेनै माछा हो, यो धेरै ठुल्ठुलो माछा छन् यो भित्र भनेर पनि उहाँले बोल्नु भएको थियो। सुन प्रकरणको कुरामा हेर्ने भने एकाएक पक्रिनु भयो, फेरि उहाँलाई छोड्नु भयो, भलै प्रक्रिया कहाँ कहाँ पुगेर चाहिँ उहाँ छोड्नु भयो। कैयौँ व्यक्तिहरूको चाहिँ संवाद आधार मान्ने हो भने अहिले चाहिँ पछिल्लो समय एउटा तथ्याङ्क बाहिरको छ, एक वर्षमा चाहिँ नि कैयौँ जेलहरू चाहिँ आफ्नो मृत्युवरण जेलभित्रै गर्दोरहेछन्। लगभग 500-600 बारेमा चाहिँ ती व्यक्तिले चाहिँ मृत्युवरण गर्दोरहेछन्। त्यस्ता व्यक्तिलाई जब कोही छुट दिँदैन, कैयौँ जेलभित्रै चाहिँ बिरामी पर्छन्, त्यहीँ उपचार पनि हुन्छ, निगरानी पनि हुन्छ, तर महाराजीलाई छोड्नु भयो यही सरकार हो। अनि विगत एक महिनादेखि भनौँ निरन्तर रूपमा कसैमाथि चाहिँ नि अनुसन्धानको लागि भने चाहिँ नि संसदीय छानबिन समितिको माग हुन्छ, न लाग्ने मान्छेले ल मलाई खुला रूपमा मलाई अनुसन्धान गरेर भन्छ, न चाहिँ नि प्रधानमन्त्री तयार छन्, न आइजिपी तयार छ, न यो सत्ताखण्डमा ठुलो दल आउ तयार छ। अनि के भएको छ, के सङ्केत आएको छ, के सङ्केत आउनुपर्छ होला नि त सरकारबाट? जहाँसम्म नेकपा माओवादीको कुरा हो, तपाईँले मलाई सोधेको यो प्रश्नको जवाफ सकि नसके मैले दिनपर्छ। महाराजी तपाईँले दिनुपर्छ, नितान्त रूपमा दिनु, पार्टीले कार्यवाही गर्न सक्यो उहाँलाई। किनभने यो नेकपा माओवादीसँग जोडिएको कुरा हो र नेकपा माओवादी भ्रष्टाचार कमिसन तपाईँको राजनीतिक एक खालको चाहिँ इलाइट क्लासको सिन्डिकेट र आम मान्छेको बिजोग भयो भनेर जसरी जुन मुद्दा उठाएर युद्धको बाटो हुँदै शान्तिपूर्ण राजनीतिमा आएर आजको ठाउँमा आइपुग्यो, त्यस कारणले उहाँ एकजना प्रतिनिधि पात्र हो। त्यसको ठाउँमा जुनसुकै मान्छे भए पनि वा जुनसुकै पार्टीको जुन तहको नेता भए पनि उसमाथि स्वाभाविक रूपमा कारवाही हुन्छ हुनुपर्छ, त्यो राज्यका निकायहरूलाई स्वतन्त्र छोड्नुपर्छ। त्यसमा चाहिँ कहीँ कारवाही भन्नु खोजे नि त होइन, यस्तो छ, त्यसमा पार्टीले पनि बहिष्कार गर्न सकेन होइन, उहाँको काण्ड थोरै व्याख्या गरिदिन्छु। केही वर्ष अगाडि चाहिँ नि उहाँ चाहिँ नि एउटा चाहिँ नि महिलासँग जोडिएर सभामुख भएकै बेला राति पिए पदार्थ पिएर देशको इज्जतमाथि नै धावा हुन् प्रहार हुने हिसाबले उहाँले चाहिँ नि देशकै स्टाटसमाथि इज्जतमाथि प्रहार गर्नुभयो।
त्यसपछि थोरै जेल बस्नुभयो, फर्किनुभयो, बाहिर आउनुभयो. त्यसपछि सुन प्रकरण, टेप प्रकरण, यत्रा आरोप हुँदा हुँदा पनि फेरि पनि एमालेका कैयौँ मिटिङ बसे, छलफल बसे, बैठक बसे, तर उहाँलाई हटाउन सकेन पार्टीबाट. अनि के आश किन तपाईँहरूबाट यसमा चाहिँ होइन, यसमा तपाईँहरूले आम मान्छेले नेकपा माओवादी केन्द्रसँग ठुलो आशा गर्नु गर्नुपर्छ र गर्न सक्नुपर्छ. किनभने सबैभन्दा पहिला तपाईँले जे भन्नुभयो, सभामुख हुँदा उहाँ जेल जानुभयो, कति जानुभयो, यसो त्यो जेल उहाँलाई कति हुने भन्ने कुराको फैसला हामीले गर्न मिल्दैन. तपाईँलाई थाहा छ हामी कति लागत राख्छौँ भन्दाखेरि आफ्नो पार्टी विभाजनताका जुन सर्वोच्च अदालतमा मुद्दा गएको थिएन नेकपा एमाले र नेकपा माओवादीलाई अलग कम्युनिस्ट हो. यदि चिनमा त्यस्तो व्यक्ति हुन्थे भने फाँसीको सजाय पाउँथे. सुन्नुहोस् सुन्नुहोस्, त्यो कम्युनिस्टको सिद्धान्त भनेको त जबकि आज नेपालको कम्युनिस्टले उहाँलाई बहिष्कार पनि गर्न सकेन. म तपाईँलाई सत्य हो नि, म तपाईँलाई के भन्छु भन्दाखेरि हरेक संस्था चल्ने, व्यक्ति चल्ने, घर परिवार चल्ने, त्यसका नियम हुन्छन्, विधि हुन्छन्, कायदा हुन्छन्, विधान हुन्छन्, यी सबै कुरा हुन्छन्. र सिङ्गो राज्य प्रणाली वा राष्ट्र चल्ने एउटा विधान संविधान हो. नेपालका कम्युनिस्टहरू भए पनि या नेपालका अरू तपाईँको डेमोक्रेट पार्टीहरू भए पनि जोसुकै हुन्, तिनको पहिलो आदर्श र तिनको पहिलो आत्मा भनेको संविधान हो. ती संविधान अनुसार जानुपर्छ, या चाहिँ तिनले त्यसमा आफ्नो चाहना अनुरूपको शासन प्रणाली अभ्यास गर्ने हो भनेपछि त्यो खालको संविधान निर्माण गर्नु पऱ्यो. होइन भने यो राज्यलाई गाइड गर्ने र यो राज्यका प्रत्येक नागरिकलाई दिशा निर्देश गर्ने भने संविधान हो. त्यसो यो संविधानले भ्रष्ट व्यक्तिहरूलाई, अपराधी व्यक्तिलाई संरक्षण गरेर बचाउ, यिनीहरूलाई जनतालाई पीडित बनाऊ भनेको छ. संविधानद्वारा निर्दिष्ट नियम, कानुन, ऐन, विधि विधान जे छन् ती बमोजिमको कारवाही प्रत्येक व्यक्तिलाई हुन्छ. माओवादी पार्टीले त्यसमा कहीँ रोकेका छैन. महराको नाम तपाईँले लिनुभयो, उहाँ चाहिँ सभामुख पनि हो, विगतमा चाहिँ गृहमन्त्री पनि हो, परराष्ट्र मन्त्री पनि हो, उप प्रधानमन्त्री पनि भइसकेका मान्छे, सूचना वा संचार मन्त्री पनि भइसकेका मान्छे, सबै हुनुभयो. पार्टीको उपाध्यक्ष पनि हो, उहाँको छोरा हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, उहाँको छोरा जेलमा हुनुहुन्छ. होइन भनेपछि यो जेल लाइन एक्सेप्ट गर्नेमा त्यही माओवादी हो नि. आफू सत्तामा छ, त्यही त्यो त्यसको प्रधानमन्त्री छ, त्यसैको गृहमन्त्री छ भने त्यही मान्छे चाहिँ तपाईँको बाउ एकचोटि जेल परेर आयो, छोरो फेरि जेल गयो, त्यसपछि फेरि बाउको पालो भयो भन्दाखेरि माओवादीले कहीँ पनि एकजना मान्छेलाई छोपेर वा चाहिँ त्यसलाई चाहिँ तपाईँको ढाकछोप गरेर अर्को कुनै संविधानले कसैको छोरा छोरी भनेको छैन. भएपछि समग्र माओवादी केन्द्र नै जाओस्, त्यसमा कुनै आपत्ति छैन नि त. जनतालाई त जानु पर्यो, सबै जानु पर्यो नि त जेल. जनताको कुरा होइन, माओवादी केन्द्र यो पार्टीका प्रत्येक नेतामा भ्रष्टाचार र बेइमानीको प्रकरणहरू बाहिर आएपछि तथ्य तपाईँलाई सोध्दैछु व्याख्या भन्दा पनि महाराजीलाई किन कारवाही भयो. तथ्य र प्रमाणले, तथ्य र प्रमाणले भेटाएसम्म उहाँहरूलाई राज्यका निकायहरू कारवाहीको लागि स्वतन्त्र छन्। म प्रश्न पार्दिउँ, उहाँले स्वयं स्वीकार्नु भएको छ, यहाँ सुन्नुहोस्, उहाँले स्वयं के स्वीकार्नु भएको छ? माओवादी केन्द्रले कुनै असहयोग गरेको छैन. सुन प्रकरण जोडेका मान्छेहरूसँग फोन भएकै हो, भन्सारमा फोन गरेकै हो, न उहाँ कुनै भन्सार प्रमुख हो, न भन्सार कर्मचारी हो. मैले त्यो सामान छोड्दैछु भनेकै हो, तर मलाई सुन हो कि के थियो मलाई थाहा थिएन. उहाँले भन्नु मिल्छ, उहाँले चाहिँ भन्सारमा फोन गर्नु मिल्छ? उहाँ को हो र भन्सारमा फोन गर्नुलाई? उहाँले भन्नुभएको छ, प्रमाण त दिनुभएको छ त. प्रमाण चाहिँ कारवाही गर्नु भने होइन तपाईँले. एकदम तपाईँले सही भन्नुभयो. कानुनको दृष्टिमा एउटा कल रेकर्ड प्रमाण हो कि होइन? महरालाई बचाउनु प्रमाण होइन. सुन सुन, मेरो कुनै उद्देश्य छैन. तपाईँले आज कुनै काम गरिदिनुहोस् दाइ भनेपछि तपाईँको कहाँ के सम्बन्ध छ मलाई थाहा भएन, तर म त फोन गरिदिइहाल्छु, मेरो पनि चरित्र छ है त्यो. मलाई दिनमा थुप्रै मान्छेहरूले भनेपछि म त्यसको बारेमा के हो ल सकिन्छ भने मिल्छ भने भन्ने हो. हामीले चाहिँ एकदम गरिदियो भनेर जबरजस्ती त कसैलाई भन्दैन. मिल्छ भने अब उसले आफ्नो सबै बायोडाटा सहित आफ्नो कमजोरी सहित नभन्नु पनि सक्छ. त्यस कारणले त्यो मुख्य मुद्दा चाहिँ होइन फोन गरिदिएको भरमा. तर सुनमा उहाँहरू संलग्न हुनुहुन्छ भने यो पार्टी रातो पार्टी हो, यो पहेँलो पार्टी होइन. त्यस कारणले गर्दाखेरि हामीले के बनाएको छौँ भन्दाखेरि सुन प्रकरणमा सिङ्गो माओवादी पार्टीलाई मुछेर बदनाम गर्ने कुरा, सिङ्गो माओवादीका तपाईँले देखेको महराको एउटा काण्ड ल्याउनु भयो, सुनको कुरा ल्याउनु भयो. तपाईँहरूले कहिले देख्नु भएको छ माओवादीमा हजारौँ मान्छेहरू गिट्टी कुटेर बाँचिरहेका छन् आजका दिनमा? ती मान्छेहरूको अभिगत के छ? कुनै दिन ती मान्छेहरू मिडियामा आउँछन्? मैले अघिल्लो पटक प्रज्ञा भवनको एउटा कार्यक्रम थियो, हाम्रो केन्द्रीय समितिको मिटिङमा थियो, शरीरमा गोलीका छरा लागेका साथीहरूको पीडा अहिलेसम्म तपाईँको उसले दुईचोटि बिखाएछ, दुईचोटि बिखाएछन्. त्यस्ता तमाम कार्यकर्ताहरू पनि छन्. त्यस कारणले के भन्दाखेरि माओवादी पार्टी
सिङ्गो पार्टी देखाउनको लागि एकजना बेइमान गरेको पार्टीका नेताहरूको नाम जोडिहालौँ, भर्खरै नाम सार्वजनिक भएको छ ऊर्जा मन्त्रीको सहकारी प्रकरणमा, त्यो संवाद भइरहेको छ, यसमा तपाईँहरू अनुसन्धान गर्नु होला, त्यो अर्को अर्को पाटो छ, नाम त आयो एउटा, त्यो पाटो सुन प्रकरण हेर्ने अहिलेका अर्थमन्त्रीको नाम पनि छ, 138 सुन उहाँको नाम पनि घुमेको छ, तपाईँहरू होइन भन्नुहुन्छ, बिचौले सायद तपाईँहरूकै वरिपरि घुमिरहेको छ, तपाईँहरूसँग खाना खान्छन्, तपाईँहरूसँग फोटो खिच्छन्, ती माओवादीसँग हिट राख्ने चाहिँ त्यो सुन प्रकरणका मान्छेहरू, अझ भन्नुपर्दा दिपेश पुनसँग त कारबार भएकै घटना त बाहिरिसक्यो, त पूर्व उपराष्ट्रपतिको चाहिँ छोराको बारेमा त घटनै बाहिर आयो, भिडियो नै बाहिर आयो, अनि ती व्यक्तिहरू चाहिँ न काङ्ग्रेससँग हिँड्छन् न एमालेसँग हिँड्छन्, खालि माओवादीको घर घरमा त किन पुग्दो रहेछन् ती व्यक्तिहरू? तपाईँले अखबारको हेडलाइनमा कुनै दिन त्यो भिडियो पनि असत्य हो, तपाईँले हेर्नु भएको छ, म भन्दैछु कुनै दिन अखबारको हेडलाइनमा तपाईँले यस्तो न्युज भेटाउनु भएको छ कि माओवादीको फलानु नेता वा कार्यकर्ता समातिने बेलामा माओवादी पार्टीको एबिसिडी कुनै नेताले वा कार्यकर्ताले त्यसमा अब्जेक्सन गर्यो, अवरोध गर्यो र हामीले समात्न पाइनौँ भन्ने यो राज्यका निकायको कुनै ठाउँमा तपाईँले हेर्नु भएको छ? हामीले कहाँ रोकेका छौँ? राज्यका सबै निकायहरू स्वतन्त्र छन् र तिनले कारवाही गरून्, जो जो दोषी छन्, यहाँ पार्टीको कुरा होइन, त्यो तपाईँले कुनै पनि व्यक्तिलाई ल्याएर सिङ्गो पार्टीसँग जोड्ने, अनि नेपालको एकजना मान्छेले अमेरिकामा घर चोरी गर्यो भने पुरै नेपालीहरू चोरुन् भन्न त मिल्दैन नि, तपाईँले जोगाउनु भन्नु खोजेको, हाम्रो केही पनि संरक्षण छैन, किन छैन? कानुनले प्रमाण गरे मान्छे केन्द्रीय समितिको बैठकबाट कसैले पुलिस प्रशासन वा चाहिँ तपाईँको अदालतले उठाएर लान्छ भनेपछि लगोस्, हामीलाई के मतलब छैन, हामी त्यसमा प्रतिवाद गरी कारवाही गर्ने नगर्ने भने तपाईँहरू चाहिँ पटक पटक बैठक बस्यो, तर तपाईँहरूले गर्न सक्नुभयो होइन, कृष्णबहादुर महरालाई कारवाही गर्ने कि नगर्ने भन्ने माओवादी पार्टीको बैठक बसेर कृष्णबहादुर महरालाई कारवाही गर्न पाइँदैन। मैले अहिले तपाईँलाई अघि भन्नु भने संविधानको मूल मर्म भने संविधानले दिएका प्रदत्त अधिकारहरू छन्, ती अधिकार एचिभ गर्ने निकायहरू छन्, तिनले चाहिँ कृष्णबहादुर महरालाई कारवाही गर्नुपर्ने प्रमाणले अर्को कुदोषी ठहरिन्छ, अर्को कुदोषी ठहरिन्छ, एबिसी त्यो घटना मात्र होइन नि त, उहाँका धेरै घटना छन्, तपाईँले देख्नुभयो विगतमा पनि थोरै घटना गर्नुभएको छ नि त, त्यस्तो व्यक्तिलाई चाहिँ पार्टीभित्र राखिराख्नु भएको भने घटना जसको छ त्यो मान्छे स्वाभाविक रूपमा उसले आफ्नो तपाईँको के भन्छ पनिसमेन्ट बेहोर्छ, तर ती नै माओवादी पार्टीका मूल मन्त्र, अरू माओवादी पार्टीमा मान्छे छैन, अरू कार्यकर्ता छैन, तपाईँहरूले अरू माओवादी पार्टीभित्र एउटा इमान्दार हिस्सा छ, एउटा सोझो तब्का छ, माओवादीको वास्तविक आचरण उसले ग्रहण गरिरहेको छ, त्यो कहिले तपाईँहरूले हेर्नु भएको छ त? भन्दा एकजना मान्छेले खराब गर्यो भनेपछि पुरै माओवादी सकियो, नसकिएको एकजना मान्छे नसकियो कुनै पार्टीको नाम मलाई भन्नुहोस् त, त्यही यस्तो किन बनाउनु भयो तपाईँले देशलाई? तपाईँ अलिक ठिक ठाउँमा आउनुभयो, यो देशलाई सही बनाउनका निमित्त माओवादी पार्टीले सबैभन्दा आफ्ना नेताहरूको कुर्बानी गरे, अबहरू अहिले पनि को छ समातेर लैजाऊ भने आफ्नै प्रधानमन्त्री लाने कसले त भने यो देशमा लाने कसले त भयो कसले आइरहेछ नि उहाँहरूलाई पक्रिदिनुपर्छ कि विदेशी आएर पक्रिदिनुपर्छ होइन अब जनताले चाहिँ होइन माओवादीको अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो त्यसो भए हामीलाई हाम्रो अदालतले काम गर्न सकेन हाम्रो चाहिँ निकायले काम गर्न सकेन अब अन्तर्राष्ट्रिय अदालत निकायहरूमा जानु पर्यो यस्तो सकेको लागि कारवाही मिडियाको भने भरमा कारवाही गरिदिइहाल्छ यसका केही अरू राज्यका अरू कुनै प्रोसेस छैन त्यो देशको शत्रु हुने कि मिडिया हो यो देशमा त तपाईँले भनिहाल्नु भयो यो देशमा शत्रु हुने कि मिडिया आइजिपी समितिले भन्यो गलत तथ्यहरू दिइरहेका छन् सञ्चार माध्यमहरूले तपाईँहरू कारवाही गर्नुहोस् तपाईँहरू स्पष्ट कारवाही गर्नुहोस् न हामी किन तपाईँहरू बारेमा चाहिँ बेकार हुनुहुन्छौँ तपाईँहरू प्रशंसा गरिदिन्छौँ तपाईँ ताली बजाउँछौँ तपाईँहरू एकदम प्रष्ट किनभने तपाईँहरूले भनेकै दिन कारवाही गर्नुपर्ने के तपाईँहरूलाई अनुसन्धानका लागि कति लामो पिरियड चाहिन्छ त्यसका अनुसन्धानका प्रक्रियाहरू के हुन्छन् प्रमाण इभिडेन्सहरू पुग्यो कि पुगेनन् कुनै समिति बनाएको छन् कि छैनन् त्यसमा छलफल भइरहेको छ कि छैन अर्थात् एउटा कोर्स त सबै चिजले पुरा गर्छ होला नि त त्यो प्रहरी प्रशासनले वा सिआइबीले देशको कुनै पनि निकायले या चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरणको होला अख्तियारको कुरा होला या तपाईँको उसको के भन्छ सतर्कता केन्द्रको कुरा होला जति पनि यो देशमा निकायहरू छन् ती निकायहरूको पनि आफ्नो प्रोसेस होला त्यसलाई म्याच्योर्ड गर्नुपर्छ होला कुनै इभेन्ट तपाईँ कहाँ ल्याइसकेपछि एकजना मान्छेले फोनमा तपाईँलाई आज चाहिँ बागमतीमा 7 मान्छेको लास बग्यो भने तपाईँ अहिले तुरन्त हाल्नुहुन्छ कि तपाईँले पहिला त्योभन्दा अगाडि ती 7 हुन् कि होइनन् भन्ने कुराको भेरिफाईका लागि तपाईँलाई टाइम लाग्छ भन्दा त त्यो एउटा अनुसन्धानको प्रक्रियाका लागि पनि त टाइमिङको माग त गर्छ होला नि त के गर्दैन यही सरकारको कुराहरू यही सरकारले 1.5 वर्षको पेरिफेरी होइन थुप्रै घटनाहरू बाहिर ल्यायो ओम्निकाण्ड एन्सेल काण्ड गिरिबन्धु टी स्टेट काण्ड ललिता निवास प्रकरण सुन प्रकरण लगायत कैयौँ घटनाहरू ल्यायो त्यसमा हामीले नि बहस गऱ्यौँ भुटानी प्रकरण पनि ल्यायो भुटानी प्रकरणमा हेर्ने भने 10 सङ्ख्या त के कुरा नै 100 सङ्ख्यामा चाहिँ छन् भने चाहिँ संवाद हामीले यहीँबाट प्रश्न तपाईँहरूले पनि त्यो संवाद गर्नुभयो
जम्मा जम्मा त त्यसमा कति जना परे प्रभावशाली व्यक्ति दुई जना परे ती मध्ये पनि एक जना छुटी सके अर्का पनि छुट्ने तयारीमा छन् भन्ने संवाद आइरहेको छ प्रभावशाली नेता ए अरूको बारेमा छोडौँ कुरा होइन अब ललित निवास पनि हेरौँ ललित निवासमा एउटै ठाउँमा काम गर्ने कर्मचारी जेलतिर मन्त्री छुट यान्सेल प्रकरण हरायो अर्को प्रकरण हरायो मिडियालाई त्यो सुविधा हुन्छ कि त्यसले कन्ट्रोभर्सी वा प्याराडक्स रोल खेल्छ कहिले नै अहिले भर्खरै तपाईँले एकछिनका लागि मान्नुहोस् कि दुईजना मान्छे ठुला परे जो बालवालालाई गृहमन्त्री परे त्यसले पनि दुईजना मात्रै परे अरू मान्छे छुटे भन्ने पनि तपाईँहरू नै होइन अब त्यो अर्कोतिर फेरि को पऱ्यो भन्दाखेरि उतापट्टि कर्मचारी मात्रै पऱ्यो ललिता निवासमा भन्ने पनि तपाईँहरू हो त्यसमा तपाईँको सबभन्दा पहिला तपाईँहरूले जनतालाई म्यासेज के दिन खोज्नुहुन्छ तपाईँहरूलाई एउटै कुरा भन्दा हामी जोसुकै होस् संविधानले समान रूपमा चाहिँ अधिकार दिएको सबैमाथि प्रहार हुनुपर्छ सबैलाई न्याय हुनुपर्छ या प्रहार हुनुपर्छ त्यस कारणले गर्दाखेरि हाई स्केलको मान्छे होस् या चाहिँ तपाईँको के भन्छ हाई प्रोफाइलको मान्छे होस् वा चाहिँ तपाईँको साधारण साँझ बिहान आफ्नो छाक टार्ने मान्छे होस् एन कानुन र नियम समान रूपमा सबैका लागि बराबर छ र त्यो अभ्यासमा मुलुक अगाडि बढिरहेको छ किनभने यो देशमा बाह्रवटा गृहमन्त्री पनि समातेर हालिएकै हो पूर्व गृहमन्त्री पनि हालिएकै छन् कम्तीमा काम गर्ने अनुसन्धान गर्ने दसौँ घटना आउने बाहिर होइन भनेपछि त्यो अनुसन्धान र कारवाहीको एउटा प्रोसेस त छ नि त अब के अदालतको जिम्मा पनि हामीलाई दिनुहुन्छ भने हामी कारवाही गर्छौँ मिल्छ त्यो गर्न अब अदालतले छोडे पनि किन छोड्यो सरकारले किन छोड्यो सरकार र अदालतको बिच कार्यपालिका र न्यायपालिका बिचको अन्तर थाहा छैन तपाईँहरूलाई तपाईँकै शब्दलाई फिर्ता लिउँ अदालतभित्र पनि को छन् त तपाईँहरूले पठाएका पार्टीबाट पठाएका मान्छे त हुन्छन् भन्ने सम्वाद त तपाईँहरूले नै उठाउनुहुन्छ त यो त यस्तो छ त तपाईँलाई के भनौँ भने अस्ति एक दिन मैले इन्टरभ्यू हेरिरहेको थिएँ बिबिसीसँगको एउटा इन्टरभ्यू बिबिसी हो कि सञ्चार माध्यम तपाईँले सुन्नुभयो हेर्नुभयो जस पनि सञ्चार माध्यम बिबिसीले अहिले नाम नभनौँ त्यसमा उसले चाहिँ नेटो चिफसँग एउटा संवाद थियो साना राष्ट्रहरूलाई तपाईँहरू किन भिक्टिम बनाउनुहुन्छ नेटो र रुसको बिचमा साना राष्ट्रहरू किन भिक्टिम बन्ने भनेपछि अब उनीहरू भिक्टिम बन्न नचाहने हो भनेपछि एउटा साइड उनीहरू क्लियर गर्नु पऱ्यो भन्ने आशय थियो त्यहाँ प्रष्टै होइन जो चाहिँ साइड लाग्दैन त्यो त मेनु बन्छ भन्ने थियो मेनु बनायो भने बनायो भने के खाइदिन्छ बोली बोलिओले भने होइन आज युरोपमा पनि के बहस उठिरहेको छ भन्दाखेरि यदि शान्ति चाहिन्छ भने त्यसको युद्धको लागि तयार रहौ भन्ने छ मान्छेहरूले राजनीति नघुसेको अर्थात् राजनीति गर्ने अहिले तपाईँ पनि कुनै ठाउँमा भोट त हाल्नुहुन्छ चुनावको दिनमा तपाईँको भने आफ्नो अधिकार होला त्यसको आधारमा तपाईँसम्म पनि केही इन्टेन्सन होला तर तपाईँ जति बेला पेसा वा व्यवसायमा आउनुहुन्छ तपाईँले गरेका निर्णयलाई टोटल्ली राजनीतिक रङ दिन त हामीले मिल्दैन नि त्यो नराख नहाल्ने अधिकार पनि तपाईँलाई दिनुपर्छ सबैलाई दिनुपर्छ त्यस कारण खुलेम बहस गर्न सक्दैनौँ कि अदालतका प्रत्येक न्यायाधीशहरू तपाईँको राजनीतिद्वारा ग्रसित छन् होइन त्यहाँ अर्थात् उनीहरू कुनै अरू एक खालको अपारदर्शितामा छन् यो घोषणा गर्ने अधिकार हामीलाई छैन किनभने हामीले जे बनाउँछौँ बनाएको दिन तपाईँले प्रश्न पार्नुहोस् एउटै मन्त्रालयमा गर्ने कर्मचारी छ नि जेल पर्ने जसको त्यो आधिकारिक अन्तिम अधिकार जसमा हुन्छ त्यो अधिकार बिना चाहिँ नि त्यो काम हुनु पनि सक्दैन अनि त्यो व्यक्ति चाहिँ नि जेल नजाने अनि त्योभन्दा तलका व्यक्तिहरू जसले चाहिँ नि मन्त्रीजी यसमा हस्ताक्षर गरिदिनुहोस् जसले हस्ताक्षर गर्नुपर्ने हो त्यो व्यक्ति चाहिँ नजाने जसले अधिकार दिन्छ त्यो पूर्ण अधिकार हुन्छ त्यहाँ पुगेपछि अनि त्यो जेल नजाने अरू जान्छ भने त्यहाँ ससँग त्यहाँ उब्जाउ हुँदैन प्रश्न उठ्दैन त्यहाँ म तपाईँलाई एकदम क्लियर यसमा भनिहाल्छु शङ्का उत्पन्न हुन त हुन्छ होला नि यसमा स्वाभाविक रूपमा यदि त्यसो हो भने उनीहरूका बिच केही मिलेमतो वा लेनदेन छ भने ती कर्मचारीले भन्नु पऱ्यो कि हामी फलानु मन्त्रीलाई जो यो केसमा हामी सामेल भए हो उहाँको पनि संलग्नता छ र उहाँलाई पनि भित्र ल्याइयोस् भन्ने उनीहरूले माग गर्नु पऱ्यो त्यो त स्वतः रूपमा देखिन्छ नि सुन्नु मेरो कुरा सुन्नु त्यो स्वतः रूपमा देखिँदैन किनभने नेपाल सरकारको सचिव हुने नेपाल सरकारको अधिकृत हुने जो लोकसेवा आयोग पास गरेर मलाई धेरै कानुन थाहा छैन होइन तपाईँ पनि सामान्य तरिकाले हेर्दाखेरि जमिनको कुरामा चाहिँ तपाईँको जमिनको कुराको बारेमा बहस त हुने हो एकछिन मलाई मेरो विशेष प्रश्न पार्न दिनुहोस् कि मलाई लोकसेवा आयोगको एउटा अफिसरले जति पढ्छ आइएएस अफिसरले जति पढ्छ के अरे नेपालको लोकसेवा आयोगको अफिसर बन्न जति मिहिनेत गर्नुपर्छ त्यो मिहिनेत मैले राजनीतिमा आउँदा मैले गरे पनि छैन गर्न जरुरी पनि छैन मलाई त भोलि बिहान मेरो वरिपरिको कर्मचारी तन्त्र त्यसैको लागि चाहिने हो मैले सबै गर्ने भए त कर्मचारी तन्त्र चाहिँदैन त्यस कारणले मन्त्रीभन्दा बढी सेन्सिटिभ जहाँ कति ठाउँबाट सुब्बाबाट उठ्नु पऱ्यो अधिकृतमा आउनु पऱ्यो अधिकृतबाट उपसचिवमा जान्छ होला उपसचिवबाट सहसचिवमा जान्छ होला सहसचिवबाट सचिवमा जान्छ होला सचिवले बल्ल चाहिँ तपाईँको
क्याबिनेट मन्त्रीलाई ब्रिफिङ गरेर, त्यो पनि सामान्य तयार ब्रिफिङ गरेर यो ठिक छ हजुर भनिसकेपछि मन्त्रीले सिग्नेचर गर्यो, त्यसमा केही समस्या छ, मन्त्री पनि त्यसमा भागीदारी छ, उहाँहरूको लेनदेनको कुरा हो भने सचिवले प्रष्ट रूपमा भन्नु पऱ्यो मेरो मन्त्री र म मिलेर खाएको कारणले ऊ पनि भित्र आउनुपर्छ भन्ने कुरा त उसले बयान दिनु पऱ्यो नि त। त्यस कारणले तपाईँले के अन्य देशमा भएको भए अन्य देशमा यो प्रकरण हुन्थ्यो भने पहिला चाहिँ त्यसको प्रमुख व्यक्ति त्यसलाई चाहिँ नियन्त्रणमा लिन्थ्यो, त्यसपछि मात्र अरूमा अनुसन्धान जान्छ। हाम्रो देशमा चाहिँ अनुसन्धान भएर पनि उपल्लो माथिल्लो तहका व्यक्तिसँग त अनुसन्धानै पुग्दैन, अनुसन्धान गर्ने औकात नै राख्दैन कसैले, त्यसपछि गरिहाल्यो भने नि मन्त्रीसम्म पुग्छ। त्यसपछि हरेक ठाउँमा हेर्ने भने प्रायः पर्ने भनेकै कर्मचारी त हुने यो देशमा त कार्यमा त। म मेरो एउटा आग्रह के छ भने यदि यो देशलाई अलिकति परसम्म लैजाने हो, यो देशलाई जीवित राख्ने तपाईँ हाम्रो दायित्व हो भने सबैभन्दा पहिला इन्स्टिच्युटहरूलाई सुधारको बाटोमा लैजाउँ। सुधारको बाटोको लागि के चाहिन्छ, तपाईँ एउटा मिडिया पर्सन हुनुको नाताले तपाईँको आफ्नो रिसर्च होला, किन चाहिँ करप्सन हुन्छ अर्थात् किन अनियमितता हुन्छ र त्यो कसरी नियन्त्रण गर्न सकिन्छ एउटा रिसर्च गरौँ, त्यस विषयमा बहस गरौँ, त्यसलाई एप्लाई गर्नको लागि वातावरण बनाऊँ, अपलिङ गरौँ। तर के हो भने हरेक इन्स्टिच्युटमा तपाईँको एउटा डिस्ट्रोय मात्रै देख्ने, इन्स्टिच्युटप्रति पुरै अविश्वास मात्रै हुने, संसदप्रति विश्वास छैन। आज हेर्नुहोस् है, म तपाईँको कुरा हेरेँ होइन, अहिले तपाईँ म संवादमा छौँ, एज ए टोटल तपाईँले प्रत्येक दिन अखबारको हेडलाइन हेर्नुभयो भने संसदप्रति विश्वास देखिँदैन, तपाईँको कार्यपालिकाप्रति विश्वास देखिँदैन, न्यायपालिकाप्रति विश्वास देखिँदैन, तल आयोग कर्मचारी तन्त्रप्रति विश्वास देखिँदैन, पुलिस प्रशासनमा विश्वास देखिँदैन। उसको छानबिनको तरिका हेर्ने हो भनेपछि उतापट्टि गयो केही न केही अर्को बेला तपाईँको आर्मीमा लागेको हुन्छ, सुरक्षामा त्यही देखिन्छ भने अब विश्वास गर्ने ठाउँ चाहिँ कहाँ हो त भने तपाईँ हाम्रो काम भने तपाईँको यो नेगेटिभिटीलाई व्यापक रूपमा प्रसारण गरेर अलिकति हामी चाहिँ हाइलाइट हुने कि हामीसँग केही योजना पनि छन् जसका कारणले दैनिक बाहिर गएका 2-4 हजार मानिसहरू पर डे जसरी नेपालको एयरपोर्ट बाहिर गइरहेका छन्, ती मान्छेहरूलाई भित्र रोक्नका निमित्त हाम्रो पनि केही सकारात्मक योगदान हुनुपर्छ, यी इन्स्टिच्युट सुधारका निमित्त हामीसँग पनि केही प्लान छ भने बरु यसरी बहस गरेर जाउँ, यो चाहिँ बेस्ट। दुई दिनदेखि निरन्तर रूपमा चाहिँ नि मैले माउन्टेन सम्वादमा प्रश्न उठाइरहेको छु, यो सम्वादभन्दा अगाडि पनि आज तपाईँसँग पनि उठाउँदैछु, जसले आफ्नो पदको चाहिँ गरिमा बुझ्दैन, म कुन ठाउँमा छु भने बुझ्दैन, उसको बारेमा हामी प्रशंसा गरिदिनुपर्ने। अब सम्वाद जोड्छु, श्रम मन्त्री सामाजिक सुरक्षा मन्त्री तपाईँले पनि उहाँको सम्वाद सुन्नु भएको छ होला, सामाजिक सुरक्षा मन्त्री नाम मेरो पनि सहकारीमा पैसा डुब्यो 23 लाखभन्दा बढी, कसैले उठाइदिनुहुन्छ भने त्यसलाई म 2 लाख दिन्छु। सामाजिक सुरक्षा मन्त्री फेरि भन्दैछु, जसले समाजलाई न्याय दिन्छ, कोही समाजका व्यक्ति अन्यायमा परे त्यसलाई प्रत्याभूति दिन्छ, अनि त्यही मन्त्रीले चाहिँ मेरो पैसा डुब्यो तपाईँहरू चाहिँ निकालिदिनुहोस् तपाईँलाई म 2 लाख दिन्छु भनेपछि अनि उहाँको बारेमा म प्रशंसा गरिदिउँ, ताली बजाइदिउँ यो सम्वादमा, त्यो नितान्त हेक्का हुँदैन, त्यति पनि थाहा हुँदैन मन्त्री हुने मान्छेलाई, त्यो नितान्त कुन ठाउँमा छु भनेर, त्यो नितान्त गैर जिम्मेवार अभिव्यक्ति हो चाहे जसले बोले पनि। अनि तपाईँले बोली फिर्ता लिनुभयो, सुन्नुहोस् किनकि उहाँको पीडा हुन पनि सक्छ एकछिनको लागि, तर मन्त्री भए मान्छे त्यसरी बोल्ने त भन्नु खोज्छ, एकछिन म भन्दैछु उहाँको पीडा हुन पनि सक्छ, तर उहाँ कहाँ हुनुहुन्छ भने कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ, कार्यान्वयन गर्ने ठाउँमा यो देशको कार्यपालिकामा रहेको मान्छेले म पनि रमिते छु भनेर निरीहता प्रकट गर्न पाइँदैन र उसले प्रष्ट रूपमा एक्सन ओरिएन्टेड काम गर्नुपर्छ। आफ्नो 23 लाख भने त उसलाई पीडा थाहा रहेछ नि त, त्यसो भए त उसले जान बित्तिकै के कानुन निर्माण गर्नु पऱ्यो भने प्रत्येक सहकारीमा डुबेका प्रत्येक नागरिकको पैसा उठाउनुको लागि आफ्नो कारणले उसले त्यो पहल चाल्नुपर्ने हो र मेरो पनि छ भनेर पञ्चायत कुरा, अनि आफ्नै पैसा निकाल्नलाई पनि कसैलाई घुस दिनुपर्छ, पैसा दिनुपर्छ। मैले तपाईँ यो देशमा घुस दिन लिने दोषी के होइन, मैले एउटै शब्दमा के भने यो अभिव्यक्ति त्यति जिम्मेवारपूर्ण अभिव्यक्ति होइन। तपाईँले भन्नुभयो भने प्रश्न गरिदिनुहोस्, म प्रश्न गरिदिउँ अब यो सम्वादको बारेमा, जसले मेरो देशको सुरक्षा मन्त्रीको चाहिँ गरिमालाई चाहिँ ध्वस्त बनाउँदैछ जसको बोलीले, त्यो बारे हामी प्रशंसा गरिदिने। मैले के भने यो देशका कुनै पनि नेताको प्रशंसा नगर्नुहोस्, प्रशंसा गर्नु जरुरी छैन व्यक्तिगत रूपमा। त्यो बोली फिर्ता किन भएन, मैले पटक पटक उठाएँ यो बोली फिर्ता हुनु पनि परेन, कारवाही हुनु पनि परेन, क्षमामा माग्नु पनि परेन। यस्तो छ कैयन विषयहरू तपाईँले प्रश्न सोध्दै गर्दा त्यो प्रश्नलाई जवाफ दिन सक्ने लागत भएको ठाउँमा पनि सोध्नुपर्छ, किनकि यो प्रश्न तपाईँ एकचोटि प्रधानमन्त्री यो सम्वाद तपाईँलाई पुगाइदिनुहोस्, तपाईँको पार्टीमा सांसदलाई पुगाइदिनुहोस्, भन्नुहोस् सबैलाई, यसका लागि मैले तपाईँलाई माध्यम बनाइदिँदैछु, तपाईँले मैले एकदम तपाईँप्रति आभार प्रकट गरेँ,
यो विषयमा हामीले छलफल गरेका छौँ र कुनै औपचारिक रूपमा हाम्रो मिटिङ बसेको छैन, तर हामी नेकपा माओवादी केन्द्रका केही युवा साथीहरूमा यो बोलेकै दिनमा हामीले के भनेका छौँ भन्दाखेरि यति गैर जिम्मेवार अभिव्यक्ति भने आम नागरिकको विषय जनताले कहाँबाट चाहिँ रकम पाउँछ होइन, जनताको पैसा पाउँछ नि त जनताले यो देशमा, एक खालको छलफल त गऱ्यौँ तर हामीसँग पनि के छैन भने त्यो मन्त्रीसँग के भन्ने अर्को के भन्ने, हामी पनि एउटा त्यो क्याबिनेटको मन्त्री त होइनौँ, त्यस कारणले गर्दाखेरि सबै मान्छे सत्तामा रहन बित्तिकै उहाँहरू चाहिँ एकदम के भन्छ त्यो परिशुद्धताले भरिएका या महान योग्यताले त्यहाँ पुगेका पनि हुँदैनन्, मेन मान्छेको आफ्ना एउटा परिवेशले परिबन्धले उहाँहरू जानुभएको छ, जसरी पुगे पनि त्यो नेपाल राष्ट्रको पक्षमा काम गर्ने एउटा जिम्मेवारपूर्ण निकाय हो र त्यसलाई त्यसै गरी कृपया बुझिदिनुहोस् भनेर हामीले आग्रह गर्नुबाहेक अरू के गर्न सक्ने स्थिति हाम्रो होइन। र उहाँले यी कुरालाई एक दिन अर्को दिन अर्को दिन खेलाँची मान्दै जानुभयो भने त हिजो राणाहरूसँग पनि आफ्नो खालको दम्ब थियो उहाँहरू जानुभयो, त्यसपछि पञ्चायतले पनि आफ्नो ढङ्गले चाहिँ तपाईँको शासन सञ्जाल मैले भनेपछि पञ्चायतले बोलेपछि अरू कोही विरुद्धमा बोल्न आँट गर्छ हिम्मत गर्छ भन्ने दम्ब पञ्चहरूमा थियो, त्यो पनि गयो होइन। भने हामी पनि हामीले जसरी आफूलाई एकदम यो देशको अहिले सुपेरियर ठानिरहेको छौँ, गणतन्त्र हामीले ल्याएको भनिरहेको छौँ, तन्त्र जेऊस व्यवस्था जेऊस, आम मान्छेलाई तपाईँले यदि अभिव्यक्तिको स्वतन्त्रता तपाईँको पूर्ण प्रजातन्त्रका विभिन्न चाहिँ तपाईँको चरणहरू छन्, प्रत्याभूति गर्ने बाटाहरू छन् या चाहिँ घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारका आधारभूत आवश्यकताहरू छन्, यी कुराहरूलाई दिन सक्नु भएन भने अर्थात् एउटै शब्दमा भन्दा जनतालाई सन्तुष्टि प्रदान गर्न सक्नु भएन भने कुनै पनि व्यवस्था लामो जाँदैन। त्यस कारणले हामीले के भन्छौँ भन्दाखेरि यो व्यवस्थालाई धराप पार्ने गरी तपाईँहरूको अभिव्यक्ति यसरी चाहिँ कृपया नगरिदिनुहोस्, हामीले पनि अहिले आग्रह गरिरहेका छौँ र योभन्दा चर्को बोल्न अब नपरोस्, हामी अर्को जनताबाट आग्रह निरन्तर संवाद उठाइरहेका छौँ, कहिले कहाँ लाग्छ हामी त्यत्तिकै बोलिरहेका छौँ, त्यत्तिकै प्रश्न गरिरहेका छौँ। अब फेरि सहकारीको कुरा गरौँ, देशभर थुप्रै पीडित छन् अहिले सहकारीको प्रकरण गर्ने हो भने, अहिलेका वर्तमान उपप्रधान तथा गृहमन्त्री नामसँग जोडेकै 19,000 बढी झन्डै 1.5 अर्ब घोटालामा चाहिँ नि उहाँको नाम जोडिएको छ, फेरि पनि भन्दा चाहिँ 19,000 बढी व्यक्तिहरू जोडिएका छन् बचतकर्ताहरू, प्रायः जसो ती व्यक्तिहरूमा चाहिँ हेर्ने भने एक छाक कम खाएर पनि जोगाएका मान्छेहरू पनि त्यहाँ छन्, त्यो पाठमा संवाद बस्नु पर्थ्यो, ती व्यक्तिहरूको आँसु पुछिदिनु पर्थ्यो हामीले पटक पटक भन्यो, तर यहाँ कसलाई जोगाइँदैछ, रवि लामिछाने, उहाँमा त्यो अनुसन्धान गर्ने किन आपत्ति हो भन्नु चाहिँ यो देशमा, उहाँ भगवानै हो, उहाँलाई अनुसन्धान गर्न मिल्दैन त्यसो भए हाम्रो देशमा, स्वयं प्रधानमन्त्री भन्नुभयो अहिले आवश्यकता देखिएन, एक दिन अगाडि उहाँ पोखरा 5 पोखरा जानुभएको थियो, बचतकर्ताले भने त्यहाँका बचतकर्ताले रवि र जीवी दुइटैलाई अनुसन्धान गरिदिनु भनेर अनुरोध गरे, प्रधानमन्त्री 6 गते संसदमा आएर भन्नुहुन्छ तत्काल देखिन अनुसन्धान गर्नुपर्ने आवश्यकता भएन भनेर भनिदिनुहुन्छ, अनि कसको लागि उहाँ प्रधानमन्त्री, रविको लागि प्रधानमन्त्री 19,000 लागि उहाँको माया छ कि छैन उहाँलाई? मैले चाहिँ तपाईँलाई के भने हामी एउटा ट्रेन, हाम्रो एउटा ट्रेन कहिलेकाहीँ के हुन्छ भने तपाईँले गाउँघरमा पनि सुन्नुभयो होला, हातले दिएर खुट्टालाई दुःख भन्ने सुन्नुभएको छ नि, तपाईँले कसैलाई रेन्ट सापट दिनुभयो भने त्यो 5 चोटि माग्न जानुपर्छ क्या, त्यहाँ फेरि पनि पाउने आशा हुँदैन, ठिक यही परिवेश अहिलेका नयाँ दलहरूबाट मान्छेले जे अपेक्षा गरेका थिए हामीले पनि ठुलो अपेक्षा गरेका थियौँ, हामीले पनि के इभन हामी आफै निर्वाचनमा होमिएको यो देशको एउटा जिम्मेवार पार्टी हुनुको नाताले हामीले उहाँलाई भोट गरेनौँ दिएनौँ, तर हाम्रो पनि आशा के थियो भन्दाखेरि केही गर्नुहुन्छ कि त भन्ने थियो, जहाँसम्म नयाँ र पुरानोको कुरा आउँछ यसमा हेर्नुहोस्, भारतमा आज भएको घोटालालाई तपाईँ महात्मा गान्धीलाई माथि थोपर्न सक्नुहुन्न नि पुरानो भनेर कारणले, यो देशमा आज भएको घोटाला कारणले जे जे घोटाला भइरहेका छन् त्यसको दोष तपाईँ बिपीमाथि, त्यसको दोष तपाईँ मदन भण्डारीमाथि, त्यसको अहिले चाहिँ अहिले पछिल्ला दलहरूले गरेका दोष चाहिँ प्रचण्डमाथि थोपरेर तपाईँ उम्किनु मिल्दैन, नयाँको खोजी नयाँले आफूलाई के सिद्ध गर्नुपर्छ भन्दै पुरानोभन्दा उहाँहरूले जे बाचा गर्नुभएको हो पुरानोभन्दा हामी एकदम भिन्न छौँ, हामी क्लिन छौँ, हामीलाई कसैले क्लिन चिट दिइरहनु पर्दैन, हामीले जनताको प्रत्येक आँसुको र पसिनाको थोपालाई हिसाब किताब गरेछौँ भनेर उहाँहरू आउनुभयो नि त, उहाँहरू कुनै व्यवस्था विरुद्ध उहाँहरूलाई लड्नु परे होइन, हामी लड्यौँ यो व्यवस्था विरुद्ध, तपाईँलाई एउटा क्रम भनौँ, 7 सालमा उठेको संविधान सभाको निर्वाचनलाई पूर्णता दिएर
यो देशमा गणतन्त्र ल्याउनका निमित्त निकै ठुलो योगदान हो। बहुमतका बावजुद, दुई तिहाई बहुमतको बावजुद बिपी जेलदानु हो। 28 सालको त्यत्रो झापा आन्दोलनका बावजुद फेरि तपाईँको संयुक्त वाममोर्चा तत्कालीन र नेपाली कङ्ग्रेस मिलेर 46 सालमा आउँदाखेरि, 36 सालको जन्मसङ्ग्रहपछि फेरि 46 सालमा आउँदा पनि फेरि सिरपेजको मुनि तपाईँको प्रजातन्त्र रह्यो। उहाँहरूले सक्नु भएन, ठिकै छ यतिको प्रजातन्त्र विश्वको उत्कृष्ट हुन्छ, राजा ठिकै छ हाम्रो माथि बस्छ भनेर त लास्टमा त्यही राजाले रत्न पार्कमा फोन फनी पुलिसका भ्यानहरूमाथि राखेर चौधरी घुमाइसकेपछि बिजोग हो। र उहाँहरूले भन्नुभयो तपाईँहरूले बरु सही कदम चाल्नुभएछ, हामीलाई त पालै पालो आज यसलाई हालेछ भोलि यसलाई हालेछ, शासन त यो नाम मात्रको प्रजातन्त्र भयो भन्ने भइसकेपछि हाम्रा बिचमा तपाईँको गणतन्त्रमा पनि हेर्नु नि त, भिक्षुमाथि चाहिँ परैले लात्ते प्रहार गर्छ एउटा भिक्षुमाथि भने म भन्दैछु यो गणतन्त्र हो त। सुन्नु सुन्नु म भन्दैछु, भले त्यो घटना के बाहिर आउला त्यसमा हामी धेरै विवाद नगरौँ, म भन्दैछु तपाईँले भने अन्तमा यो देशका प्रत्येक नागरिकमाथिको एउटा बुट, एउटा मात्रै यस्तो व्यवस्था, एउटा मात्रै यस्तो विरासत जो चाहिँ वंशको आधारमा राज्य सञ्चालन गर्न पाउने भने त्यो फाल्न हामीले चाहिँ हाम्रा कैयौँ साथीहरू तपाईँको चाहिँ मारिए, संवाद धेरै लामो गरौँ, कैयौँ मान्छेहरू जेल परेर हामीले निकै लामो सङ्घर्षका बिचबाट गणतन्त्रले हामी व्यवस्थाको विरुद्धमा लडाएको थियौँ, हामीले त्यो एचिभ गऱ्यौँ। आजका नयाँ पार्टीहरू जसको जन्म भएको छ र जसको जन्म हुँदैछ अझ केही को हुँदैछ, ती सबै पार्टीहरूको एउटा कुरा उहाँहरू व्यवस्थाका लागि लड्नु पर्दैन। उहाँहरूले भनेको के हो भने होइन हामी अवस्था परिवर्तन गर्छौँ भन्नुभयो उहाँहरूले, व्यवस्था त ठिकै छ, एक दिन जेल बस्नु पर्दैन, एक दिन दुःख खानु पर्दैन, कसैको गोली र लाठी बुट खानु पर्दैन, मात्रै के हो भने सामाजिक सञ्जालमा एकदम तपाईँको चट्ट मिलाएर नारा लेख्यो भनेपछि त्यसपछि मास इमोसनमा आउँछ, त्यो इमोसनल मासले भोट हालेर उहाँ आज जहाँ पुग्नु भएको हो भने उहाँहरूले त त्यो पुरा गर्नु पऱ्यो नि त, उहाँहरूको हातमा के एचिभ के गर्यो त भन्दाखेरि अवस्था एचिभ गर्ने जिम्मा ल ठिकै छ नि त, हाम्रै ठेक्का छ र यो देशको अवस्था परिवर्तन उहाँहरूले गर्नुहुन्छ भने व्यवस्था परिवर्तन हामीले गरिदिएका छौँ ठिकै छ भन्ने ठाउँमा हामी आइपुग्यौँ। तर परिस्थिति अहिले तपाईँहरूले जसरी सञ्चार माध्यममा ल्याउनु भएको छ, जसरी सञ्चार माध्यमले यसलाई क्यारी गरिराखेको छ, जसरी तपाईँहरूले यी फोरमहरूमा प्रश्न उठाउनुपर्छ, त्यसको जवाब त उहाँहरूले दिनुपर्छ नि त। यो प्रश्न हाम्रो गलत हो, जनताले न्याय पाउनुपर्छ। तपाईँहरूको प्रश्न गलत हो सायद कसैले भनेको छैन, तर त्यसको जवाब कसले दिनुपर्छ भन्दाखेरि तपाईँले यसमा जोडिहाल्नु अवस्थाको जवाब राज्य सुशासन व्यवस्थामा चाहिने आइजिपी बसन्त कुँवरले भन्नु, सञ्चार माध्यमहरू चाहिँ गलत चाहिने प्रमाण दिँदैछन्, प्रमाण पनि त फेरि तपाईँहरूलाई चाहिँ सञ्चार माध्यमले दिँदो रहेछन् हेर्दाखेरि त बुझियो, अनि तपाईँहरू चाहिँ एउटा जीविराले चाहिँ मलेसियाबाट नल्याउनु सक्ने, अनुसन्धान पनि गर्न नसक्ने, एउटै कारणले चाहिँ नि महिनौ दिनसम्म चाहिँ एउटा सदन अवरुद्ध भइराख्ने, अनि त्यसको भारी चाहिँ फेरि सञ्चार माध्यमले बोक्नुपर्ने, गलत सम्प्रेषण गर्यो, गलत अफवाह फैलाइदियो भनेर। यदि म चाहिँ रङ छैन भने यी सबै प्रश्नको जवाब माननीय गृहमन्त्रीजीले दिनुहुन्छ, जीवी राईको प्रश्न होस् वा संसदीय समितिमा संसदीय समिति गठन गर्ने कुरा होस्, यी सबैको बारेमा मेरा एकछिन मलाई क्लिन चिट दिनका लागि गठन गरिदिनुहोस् भनेर उहाँले आग्रह गर्नुहोला। त्यसो भए अब यसले शङ्का उत्पन्न गरे गरेन, यदि उहाँ कोही मान्छे दोषी छैन, कसै मान्छे माथि आक्षेप छैन भने त त्यो मान्छेले खुलस्त रूपमा भन्न सक्छ होला मलाई ममाथि अनुसन्धान गरेर भन्नु सकेको छ अहिले, होइन त्यो त उहाँले भन्नुहुन्छ होला, किनभने उहाँले के उहाँको एउटै नारा के हो भने मैले अघि तपाईँले फेरि पनि भने उहाँको एउटै नारा के हो भने यो देशमा पारदर्शिता भएन। तपाईँलाई राम्ररी सम्झना छ News 24 प्रत्येक एपिसोडहरू हामीले पनि हेरेकै हो, साँच्चै एउटा मान्छे यो देशले एउटा मान्छे खोजिरहेछ भने जस्तो एउटा मान्छे आयो क्यारे रवि भन्ने आ मान्छेलाई लागेकै हो, हामीलाई पनि त्यो अलिकति लागेकै थियो, होइन हामीलाई पनि अलिकति लागेकै हो भनेपछि आफ्नो क्लिन चिट आफूलाई क्लिन चिट प्राप्तिका लागि के गर्नुपर्छ त्यो त उहाँले उहाँ त्यही एजेन्डाबाट आएको हो त्यो एजेन्डाबाट भाग्नुहुन्छ तपाईँले सोध्दैछ, त्यसमा उहाँले किन त्यो बोल्न सकिराख्नु भएको छैन एक महिनादेखि संसदीय सानो समिति बनाउन के फरक पर्छ त ल कहाँनिर फरक हो के समस्या हो र तपाईँमाथि कसैले अनुसन्धान गर्छ भने चाहिँ तपाईँलाई डर हुन्छ त, तपाईँले खाँदै नखाएको कुरा छ भने चाहिँ डर हुन्छ त, यस्तो छ राज्यले गर्छु भन्दाखेरि यसको कुरा के हो भने यो कोलिसन बचाउनु पर्ने हिसाबले यसको जवाफ कसैले दिन्छ भने त्यो क्याबिनेटको कुनै मन्त्रीले देला तपाईँले प्रश्न त्यता सोध्नु। दोस्रो कुरा आफ्नो जस्टिफाई दिने कुरा यो चाहिँ गृहमन्त्री माननीय गृहमन्त्रीजीले आफैले दिनुहोला,
उहाँका सबै प्रश्नको जवाफ यो त्यसै के नि के त्यहाँ रहस्य छ यसरी बुझौँ हामी जसलाई यसरी नै बुझौँ त्यहाँ रहस्य छ के समस्या छ त्यही भएर गृहमन्त्री डरिरहेका छन् आएका विषय त उहाँले फेस गर्नु होला नि त किनभने सबैले फेस गरेका विषय हो तपाईँलाई थाहा छ कुम्भार खड्काले फेस गर्यो तपाईँलाई थाहा छ कृष्णबहादुर मराले फेस गर्यो तपाईँलाई थाहा छ बालकृष्ण खाँडले फेस गर्नुभयो गर्नुपर्छ सबैले गर्नु पऱ्यो नि संविधानलाई त सबैले मान्नु पऱ्यो विजय कुमार दाजुले फेस गर्नुभयो जेपी गुप्ताले फेस गर्नुभयो नि त भने नेपालका मन्त्रीहरूले लाइन लागेर फेस गरेका छन् होइन जेल लाइन भने तपाईँको व्यवस्था परिवर्तनका विरुद्धको लडाइँमा मात्रै होइन आफ्नो तपाईँको निष्ठाको लडाइँमा पनि उहाँहरूले त्यो फेस गरिरहनु भएको छ भने उहाँले किन नगर्ने गर्नु होला बेला आउला अब त्यसो भए इलामतिर जाउँ यसपालिको उपनिर्वाचनमा तपाईँहरू चाहिँ उम्मेदवार उठाउनु भएन अन्त तपाईँहरूले चाहिँ एमालेलाई सहयोग गर्ने भन्नुभएको छ अब ठिक छ तपाईँले एमाले त सहयोग गर्नुभयो कुन आधार त्यो तपाईँ प्रष्ट पार्नु होला तपाईँले यता सहयोग गर्दा गर्दै पनि तपाईँहरूलाई चाहिँ प्रदेशमा एमाले सहयोग गरेन फेरि अब कस्तो खालको सम्बन्ध हो तपाईँहरूको भन्नु खोजे यस्तो छ सम्बन्ध कस्तो खालको भन्दा पनि हाम्रो अलि बढी लचकता या उदारतामा हामी चाहिँ अलिक बग्छौँ के जबरजस्ती सम्बन्ध गर्न खोजिराख्नु भएको छ तपाईँले एमालेसँग हामीसँग अलिकति भित्र चाहिँ त्यो भन्दा तरलता बढी छ त्यस कारणले हामी सर्लकहरूलाई विश्वास गर्छौँ सर्लक आफ्नो उदारता प्रकट गर्छौँ र हामीले त्यो अपेक्षा गर्छौँ त्यो एक चरणसम्म जान्छ त्यति बेलासम्म पेलिएको फिल गरेपछि कुनै समय आउँछ हामीलाई औडा हुन्छ त्यो एक ठाउँमा चाहिँ तपाईँको उकुस मुकुस भइसकेपछि फेरि माओवादीले देख्यो आफ्नो रूप देखाएर हुन्छ त्यति कुरेर बसेको त्यति पिन्च भएर बसेको मान्छेहरूले देखिरहेको हुँदैनन् लास्टमा स्टेप लिँदाखेरि मान्छेलाई त्यो फिलिङ हुन्छ र अहिले पनि भर्खरै सहकार्य भएको छ त्यो सहकार्य भएपछि ल ठिकै छ नि त एउटा संयुक्त रूपमा अगाडि बढौँ भन्ने उदारता मात्रै हो जस्तो लाग्छ है मलाई चाहिँ अब किनभने हाम्रो पार्टीको आधिकारिक रूपमा केन्द्रीय कमिटीको मिटिङ बसेको छ यो विषयमा छलफल गर्न पार्टी पदाधिकारीहरूले अब पनि कोही एकदम मेच्योर धारणा बनाएर हामीलाई सर्कुलर चाहिँ गर्नुभएको छैन मोटामोटी हामीसँग एकाध हुने छलफलहरू नेताहरू बिच एमालेको उम्मेदवारलाई भोट दिनु होला भनेको छ छलफलहरू हेर्दाखेरि ठिकै छ नि त सहकारीको एउटा वातावरण बन्छ भने ठिकै छ भन्ने उहाँहरूको कुरा छ हामीले त्यसमा खासै अब्जेक्सन जनाएको छैनौँ त्यस कारणले गर्दा तपाईँहरू उम्मेदवार किन इलामको हकमा हाम्रो कुरा यति हो उम्मेदवार किन उठाउनु भएन मैले तपाईँहरू त पहिचानवादी हो मैले पहिचानको विरुद्धमा चाहिँ उठ्ने मान्छे आज पहिचानको कुरा छ भने त्यो त इलाममा छ आज होइन तपाईँकै पार्टीका पूर्व चाहिँ नेता भनौँ अहिले राष्ट्रमा जानुभएको छ उहाँ चाहिँ उम्मेदवार हुनुभएको छ मिलन लिम्बू न उहाँलाई रोक्नु सक्नुभयो तपाईँहरूले उहाँ चाहिँ पहिचानको मान्छे एउटा उहाँ उठिहाल्नु हो अब तपाईँसँग मान्छे भयो नि त्यसो भयो एमाले माओवादीसँग मान्छे एउटा पहिचानको लागि उहाँ उठिहाल्नु भयो अर्को चाहिँ अब वामपन्थीको नामबाट हाम्रो स्वाङजी उठ्नु भएको छ एकीकृत समाजवादी जितबहादुर राई उठ्नु भएको छ एकीकृत समाजको जितबहादुर उठाएको छ उठ्नु भएको छ अब उहाँहरू जो उठे पनि ठिकै छ नि त हाम्रो तर्फबाट हामीले गठबन्धनलाई एकचोटि कन्ट्रिब्युट हाम्रो तर्फबाट भन्ने हिसाबले हामीलाई ठिक छ हामीले गठबन्धनलाई सहयोग गर्ने भन्ने हामीले त्यसलाई त्यति धेरै इस्यु माओवादी यस्तो पार्टी हो कि जसलाई ससाना विषयलाई एकदम भेग बनाएर लाँदैन त्यसले सकेसम्म विषयहरूलाई न्यारो डाउन गर्ने सकेसम्म सहमतिमा ल्याउने सकेसम्म सम्झौतामा ल्याउने हरेक विषयलाई युगो बनाउनुपर्छ एकदम रस्साकसी गर्नुपर्छ कुस्ती खेल्नुपर्छ र त्यसपछि डिस्ट्रोतिर लानुपर्छ भन्ने हाम्रो चाहना होइन तर फेरि पनि समयले हामीलाई त्यही पार्छ कुरा त्यति हो त्यसो भए बजाङमा पनि तपाईँहरूले कसैबाट सहयोग पाउनुहुन्न हामीले आशा गरेका छौँ किनभने हामीले इलाममा सहयोग गर्ने भनेका छौँ सुदूरपूर्वमा हामीले सहयोग गरेपछि सुदूरपश्चिम तपाईँहरू वाम एकताको लागि चाहिँ पहल भयो सुरु भने चाहिँ प्रधान प्रचण्ड हुनुहुन्छ यता चाहिँ एमाले भन्छ हामी चाहिँ कसँग सत्ता गठबन्धन पनि गर्दैन गठबन्धन पनि गर्दैनौँ हामी मिसन 84 हामी एक्लै लड्छौँ एक्लै पार्टी हामी माथि उठाउँछौँ भनेर बहस गर्छ तपाईँहरूको झुकाव कतिको हो कि भन्नुहुन्छ यो होइन यस्तो छ हामीले उहाँहरूलाई शुभकामना भनेका छौँ र उहाँहरूले पनि हामीलाई शुभकामना नै भन्नु होला भन्ने अपेक्षा गर्छौँ उहाँहरू मिसन 84 एक्लै लड्नुहुन्छ होइन उहाँहरू एक्लै लडेपछि हामी पनि जबरजस्ती उहाँहरूको पछि दौड्ने कुरा त भएन हाम्रो पनि त हामी पनि मिसन 84 सिट कति आउँछ छोडिदिनुहोस् न हामी पनि एक्लै लडाउनुलाई त्यो के ठुलो कुरो भयो र त्यो सामान्य कुरा हो एकल निर्वाचन क्षेत्रमा एउटा उम्मेदवार नपाउने हैसियत त नेकपा माओवादी केन्द्रको माओवादी केन्द्रभित्रका केही सीमाहरू छन् केही समस्याहरू छन् यो पार्टीभित्र स्पष्ट रूपमा बोल्ने वक्ताको हो यो पार्टीभित्र सङ्गठन निर्माणको लागि कसलाई कहाँ खटाउने हो प्रदेशमा सङ्गठनको व्यवस्थापन कसरी गर्ने हो हाम्रा केही आन्तरिक मेकानिजम
निर्माणमा हामी चुकेका छौँ किनभने पार्टी अलि बढी सत्ताको पछाडि कुदिरहेको छ. सत्ताको पछाडि कुद्दाखेरि हामीले यतापट्टिबाट सङ्गठनमा ध्यान दिन पाएको छैनौँ. फेरि फर्केर सङ्गठनमा सल्लाह आउने बित्तिकै हामी मलाई लाग्छ एक वर्ष जति यो सङ्गठनको मामिलामा पछाडि फर्केर आफूले बोकेका एजेन्डाहरूलाई सही ढङ्गले जनतामा सम्प्रेषण गर्ने हो भने र सरकारमा रहँदा गरेका काम र तपाईँको सरकारभन्दा बाहिर रहँदा यो देशका नागरिकको अधिकारका लागि उठाएका मुद्दाहरूलाई जोडेर त्यसलाई कम्बिनेसन गरेर एक तपाईँको चिज दिन सक्ने हो भने माओवादी पार्टी फेरि पनि आफूलाई पूर्ण रूपमा सर्भाइभ गरेर आउन सक्छ. किनकि यो यस्तो एक मात्रै पार्टी हो. तपाईँले अहिले जति जति जे जे नाम लिनुभएको छ नि, यो देशको पीडितमा रहेका दलित, मधेसी, मुस्लिम, आदिवासी, जनजाति जति पनि छन् समावेशी समानुपातिक, जसले जिन्दगीभरि काठमाडौँ आउने कल्पना गरेका थिएनन् ती मान्छेहरू सिंहदरबारमा गएर खबरदार भन्ने वातावरण त बनाएको हो नि त. त्यस कारणले गर्दाखेरि हामी जनताको पार्टी चाहिँ हो, तर पनि हाम्रो जनतासँगको सम्बन्ध कट्यो. हामीले डाँडाबाट हाई भन्यौँ, डाँडाबाट हाई भने धेरै जनताले सुनिरहेको छैन. कुरा त्यति हो, जनताको पार्टी होइन कि सत्ताको पार्टी हो होइन. सत्ता जहाँ जहाँ हुन्छ त्यही त्यही तपाईँहरू दौड्नुहुन्छ. यो कुरा किन जोड्यो भने, हिजो कोशी प्रदेशमा त्यत्रो घटना चाहिँ घट्यो. त्यो घटना थियो भने अब छैटौँ पटक कि सातौँ पटक हो सायद मुख्यमन्त्री पनि हामीलाई पनि याद हुनु छोड्यो. कतिपटक चाहिँ हिम्मत कार्कीलाई तपाईँहरू मन्त्री बनाउँदा मुख्यमन्त्री बनाउनुको लागि अगाडि बढ्नु भएको छ. हिजो त्यसै घटना तपाईँहरू काङ्ग्रेससँग हुँदाखेरि उद्धव थापाको चाहिँ नि मुख्यमन्त्री गएको थियो, जब सभामुखले चाहिँ नि समर्थन जनाएपछि सर्वोच्चले हिजो त्यत्रो फैसला गर्दा गर्दै पनि फेरि तपाईँहरू चाहिँ नि गण्डकीमा त्यही कुरा गर्दै हुन्छ. यो न्यायालयमाथिको प्रहार होइन, जानी जानी चाहिँ न्यायमाथिको प्रहार होइन यो. अनि त्यही भएर यो जनता कसरी पार्टी हुन्छ? यो त तपाईँहरू स्वार्थको पार्टी, पदको पार्टी, सत्ताको पार्टी होइन यस्तो छ. अनि अहिले पनि तपाईँहरूले हेर्का हुँदैन, यो त सामान्य नागरिकले पनि बुझ्छ होला. हिजो त्यत्रो घटना घट्यो, त्यो चाहिँ त्यो चाहिँ रद्द गरियो, त्यो हुँदैन भनेर चाहिँ भनिसकेपछि फेरि सभामुखले चाहिँ समर्थन दिलाउनुपर्छ. तपाईँको यो इन्स्टिच्युट चलाउनको लागि तपाईँले एउटा यसको अध्यक्ष हुन्छ, यसको एउटा संविधानमाथि प्रहार गर्न त मिल्दैन होला नि त. यसको एउटा म्यानेजर हुन्छ र कन्टेन्टलाई तपाईँको सही ढङ्गले सम्प्रेषण गर्न सक्ने कला पनि भएको, बानकी मिलाउन सक्ने पनि भएको, त्यो खालको एउटा सम्पादक पनि हुन्छ. त्यस कारणले गर्दाखेरि प्रत्येक रिपोर्टर जीवनभरि रिपोर्टर रहँदैन, ऊ सम्पादक पनि हुन्छ. जनताको लेभलमा काम गर्दा गर्दै ती पार्टीहरू सत्तामा आइपुग्छन्, त्यो कोही अनौठो विषय होइन. म जान नसकौँला, मेरा सीमाहरू रहलान्, अर्थात् मलाई चाहिँ त्यति सत्ता चाहेर रुचिकर बन्दैन. गलत भयो भएन भने अभ्यास फेरि गलत गर्नुभयो नि त. अभ्यास गलत गरेर सर्वोच्चले फैसला दिएला नि त. एक महिना भयो भने मुख्यमन्त्री बनिहाल्नु भयो नि त. त्यसमा सर्वोच्चले फैसला दिन्छ, त्यसमा के समस्या? अब अन्तमा त्यसमा टाइम कम छ. त्यसो भयो अब यो सरकार कसरी अगाडि बढ्नुपर्छ? धेरै पाटोमा हामीले संवाद गऱ्यौँ. यो पाटोमा चाहिँ माओवादीको नेतृत्वमा सरकार छ, फेरि पनि सरकारले कसरी हेर्छ? विभिन्न पाटो हामीले जुन पाटो हामीले संवाद गऱ्यौँ, कसरी अगाडि बढ्छ? तपाईँलाई याद छ, सरकार कङ्ग्रेससँगको गठबन्धन हुँदा पनि सुरुमा एक खालको, जति बेला तपाईँले नाम लिनुभयो भुटानी शरणार्थी प्रकरण जसरी बाहिर आयो, त्यो आसपासका अरू जो करप्सनका केसहरू बाहिर आए, यी सबै हेर्दाखेरि मान्छेमा एक प्रकारको आशा थियो. पछि बिस्तारै त्यो आशा तपाईँले भने जस्तै सरकारले काम गर्न नसक्ने वातावरण बन्यो, इस्युहरू उठान गर्यो. तर ती आफूले उठाएका इस्युहरूलाई अवतरण गर्ने वातावरण नरहेपछि सरकारप्रतिको विश्वास घटेको थियो र फेरि अहिले सरकारले नयाँ ढङ्गले आफूलाई उभ्याएको छ, अर्थात् नयाँ अर्को पार्टीसँग समीकरणमा हामी छौँ. यसमा पनि सबैभन्दा मुख्य कुरा चाहिँ जनताको विश्वास जित्नु हो. त्यसका निमित्त भ्रष्टाचार विरुद्धको अभियान, सुशासनको जो कुरा गरिरहेको छ सरकारले, त्यो सुशासनलाई उसले वास्तविक रूपमा कति फलो गर्छ? अझै मेरो कुरा गर्नुहुन्छ भने म पार्टीको केन्द्रीय सदस्य हो, म त्यो चारै वर्ष जाओस् भन्न चाहन्छु, सबैभन्दा उत्कृष्ट होस् भन्न चाहन्छु. त्यसपछिको अरू पनि तपाईँको 20 वर्ष मेरो पार्टीले खाओस् भन्ने म चाहन्छु, तर मेरो चाहनाले मात्रै हुँदैन. आम जनताको कुरा के छ त्यो मुख्य कुरा हो र जनताको मन जित्न त्यसमै केन्द्रित रहनु पऱ्यो. अनुसन्धान तीव्र रूपमा केन्द्रित रहनुपर्छ. हस्, यो समय सम्वादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु. नमस्कार. नमस्ते, धन्यवाद. हस् दर्शकबिन, आज पनि हामीले विभिन्न पाटोमा संवाद गऱ्यौँ, बहस गऱ्यौँ, विभिन्न चाहिँ काण्डहरू प्रकाण्डहरूमा चाहिँ संवाद गऱ्यौँ. यो पाटोमा चाहिँ सरकार गम्भीर रूपमा चाहिँ अगाडि बढ्नु सक्नुपर्छ, जस्तो कि माथि अनुसन्धान र जनताले न्यायको अनुभूति काम गर्न पाउनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सम्बन्धमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु. नमस्कार.